Gwen! Gwen! Leonani, che cos'è la va? E va Gwen? Mi ha tradito, ma c'è di nuovo! हामीलाई हाम्रो पार्टीको मात्र मतलब छ, हेर्नुहोस् अरू कसैको मतलब छैन। त्यही त, हामीलाई हाम्रो पार्टीको मात्रै मतलब छ, अरूको के मतलब? ए बाबु, के भयो? आगो लाग्यो, जाऊ न। कहाँ? टुल्की खा बाबु, टुल्की खा, जाऊ न। टुल्की खा, टुल्की खा, टुल्की खा। किन व्यवस्था गरेको बाबु? हाम्रो पार्टीको हो र, आफै गरेर निभाउँछौ। होइन, आफ्नो ठाउँमा पर्दाखेरि पनि यस्तो भनियो बाबु, जाऊ न जाऊ, खरानी भइसक्यो घर, जाऊ न। गइदैन हामी, जाऊ आफै, हामीलाई के मतलब, जाऊ आफै गरे नि बाबु, जाऊ जाऊ न बाबु, जाऊ। ए दाजु, धिक्कार छ, धिक्कार छ। गुहार गुहार गाउँले हो, गुहार गुहार ए गाउँले हो, आउनुस् न। टुल्कीको घर चल्यो, छिटो जाऊ न। टुल्कीको ए बच्चा पनि भित्रै छ क्या? मतलब हाम्रो जातको हो र, यस्तो माल परिराखेको थियो यार। जाऊ न बाबु, जाऊ न, आफै गएर नि भाइ। धिक्कार छ तिमीहरूलाई, ए भगवान्। अब कता जाओ भगवान्? भगवान् लाउनु नि, कता जाने होला? ए बोले बाबु, ए नानी। होइन, के भयो दिले बुढा? जाउनु होइन, तल टुल्कीको घर चल्यो। हे, मैले अघि नै देखिसकेको थिएँ। अनि अनि किन नगएको त बाबु? मलाई के मतलब, ऊ हाम्रो राज्यको हो र। उचाले बढाएर लानुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो, ठिकै भयो। कस्तो दिन देख्नु पऱ्यो आज, यस्तो दिन देख्नु भन्दा त बरु पहिल्यै मर्न पाएको हुन्थ्यो नि। ए भगवान्, आहा, कस्ता थिए पहिला नेपालीहरू! कुनै एउटा गाउँमा आगोको फिल्मसम्म देख्दा तछाडमा छाड गर्दै आउँथे। संसारको कुनै ठाउँमा आपद विपद पर्दा नेपालीहरू गएर समाधान गर्थे, तर आज आफ्नो गाउँमा आपद विपद पर्दा आगो लाग्दा मेरो जातको रे, मेरो पार्टीको रे, मेरो धर्मको रे, मेरो राज्यको रे, छि, ए नेपाली हो, यो आगो अब हामी मिलेर निभाउने होइन। आउन है नेपाली हो, आउन है नेपाली हो। कहाँ जान लाग्योस्? जासुकै जान, तिमीलाई के मतलब? हजुरबा, हजुरबा, नरुनुहोस् हजुरबा, नरुनुहोस्। हो हजुरबा, अब यो जलिरहेको घर हामी निभाउँछौँ। हो हजुरबा, यो घरको आगो मात्र होइन, हामीले यो सारा देशको आगो निभाउँछौँ हजुरबा। हो हजुरबा, हो, अब हामीहरूलाई थाहा भइसक्यो एकताभन्दा ठुलो अरू केही हुँदो रहन्छ हजुरबा। हजुरबा, हामी माथि विश्वास गर्नुहोस् हजुरबा, नरुनुहोस् हजुरबा। हो हजुरबा, हामी माथि विश्वास गर्नुहोस् हजुरबा। हामी बुझाउँछौँ प्रत्येक नेपालीलाई एकताभन्दा अरू ठुलो केही हुँदो रहन्छ। हामी बुद्धका देशका मान्छे, वीर गोर्खालीका सन्तान, कहाँ रह्यो हाम्रो एकता, कहाँ हरायो हाम्रो शान? एउटा नेपालीले अर्को नेपालीलाई पार्टी, जात, धर्म, राज्य विभिन्न आधारमा फरक देख्न थालेका छन्। त्यसैले अब बन्ने संविधानले अखण्ड नेपालको रक्षा, राष्ट्रिय एकता, शान्ति र समृद्धिको लागि गरिमामय भूमिका निर्वाह गरोस्। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीहरू बीचको एकता नै हाम्रो सुन्दर भविष्य हो। ईश्वरले सदा हामी बीचको एकताको भावना जगाइराखुन्।